नेपालको सुन्दर पर्यटकीय नगरी पोखरा नेपालमै सबैभन्दा धेरै पर्यटक पुग्ने ठाउँ। अझ यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि त विश्वभरबाट पर्यटकहरू पोखरामा ओइरिन्छन् भन्ने सबैलाई लागेको थियो। त्यति मात्र होइन, पोखरा विमानस्थलले पोखरा र नेपालकै इकोनोमीमा योगदान दिने आशा पनि गरिएको थियो। तर उद्घाटन भएको 1 वर्षभन्दा धेरै भइसक्दा पनि यस विमानस्थलबाट अहिलेसम्म एउटा पनि व्यावसायिक अन्तर्राष्ट्रिय उडान भएको छैन। त्यही माथि विमानस्थल निर्माणका क्रममा 2 अर्बभन्दा धेरै भ्रष्टाचार भएको भन्दै अख्तियारमा अनुसन्धान चल्दैछ। देशको मुहार फेर्न बनाइएको यो विमानस्थल अहिले भ्रष्टाचार, अनियमितता, मिलेमतो जस्ता शब्दहरूको पर्यायवाची नै बनेको छ। राजनीतिक सेटिङबाट सुरु भएको यो विमानस्थल भ्रष्टाचार गर्नकै लागि बनाइएको थियो भन्दा पनि फरक पर्दैन। त्यही माथि चीन र भारतको आन्तरिक द्वन्द्वले यति बेला विमानस्थलको भविष्य नै अन्योलमा परेको छ। पोखरा विमानस्थलमा कसरी भ्रष्टाचार भएको थियो र यस विमानस्थलमाथि कसरी भू-राजनीतिक चलखेल भइरहेको छ, आउनुहोस् आजको भिडियोमा अझै गहिराइमा बुझ्ने प्रयास गरौँ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सोच करिब 5 दशक अगाडिको हो। त्यही सोचअनुसार 2032 सालमै एयरपोर्ट बनाउनका लागि 3106 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। दोस्रो जनआन्दोलनपछि सरकारले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको सम्भाव्यता अध्ययन गर्न एसियाली विकास बैंक एडीबीलाई आग्रह गरेको थियो। एडीबीबाट ऋण लिने र पोखरामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको योजना थियो। तर एडीबीको अध्ययन टोलीले पोखरामा विमानस्थलको निर्माण आर्थिक र प्राविधिक हिसाबले कठिन रहेको प्रतिवेदन दियो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन आर्थिक हिसाबले सम्भव नहुने भन्ने बुँदा प्रतिवेदनमा स्पष्टै खुलाइएको थियो। एडीबीको अध्ययनले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि त्यहाँको भौगोलिक अवस्थिति पनि कठिन रहेको बताएको थियो। आर्थिक र भौगोलिक कठिनाइ देखेपछि एडीबी पोखरा विमानस्थल निर्माणबाट पछि हट्यो। एडीबीको निष्कर्ष नेगेटिभ भए पनि पोखरा सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो भन्ने कुरा चीनलाई राम्रोसँग थाहा थियो। त्यही माथि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा नेपालमा आफ्नो प्रभाव बढाउन सकिने कुरामा चीन प्रष्ट थियो। ठुलो परियोजना बन्यो भने देश विकास गरेको जस्तो पनि देखिने र आफूहरूलाई आर्थिक फाइदा पनि हुने देखेर सबै दलका नेताहरू विमानस्थल बनाउन एकजुट भए। यसरी बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पोखरा विमानस्थल चिनिया ऋणमा निर्माण हुने कुरा सुरु भयो। त्यसै बेला नेपाल आएका चिनिया प्रधानमन्त्री बेन जियाबाओले पोखरा विमानस्थललाई ऋण दिने बताए। सोही अनुसार 2072 चैतमा चाइना एक्जिम बैंकले एयरपोर्ट निर्माण गर्न 21 करोड 60 लाख डलर ऋण दिने र चिनिया कम्पनी सीएएमसीले पोखरा विमानस्थललाई टर्नकी प्रोजेक्टको रूपमा निर्माण गर्ने सहमति भयो। टर्नकी प्रोजेक्टहरूमा ठेकेदारहरूले एउटै कन्ट्र्याक्टभित्र रहेर डिटेल इन्जिनियरिङदेखि प्रोजेक्ट सम्पन्न गर्न लाग्ने सबै कामहरू गर्छन्। पोखरा विमानस्थलको निर्माण सुरु हुनुभन्दा अघिदेखि निर्माण सम्पन्न हुने बेलासम्म नै भ्रष्टाचार र अनियमितताले भरिएको छ। ठेकेदार छनौट प्रक्रियाबाट नै भ्रष्टाचारको प्रक्रिया सुरु भएको थियो। विमानस्थलको लागि टेन्डर निकाल्नु अघि नै ऊर्जा मन्त्रालयले 2068 भदौमा चिनिया कम्पनी सीएएमसीसँग गोप्य सम्झौता गरेको थियो। पहिले नै गोप्य सम्झौता भइसकेपछि अर्थ मन्त्रालयले नागरिक उड्डयन प्राधिकरणलाई विमानस्थल निर्माणका लागि टेन्डर निकाल्न निर्देशन दिएको थियो। त्यो टेन्डर एउटा औपचारिकता जस्तो मात्र थियो। त्यो बेला सार्वजनिक लेखा समितिले यो कुरा भनेको पनि थियो। तत्कालीन सांसद प्रकाश चन्द्र लोहनीले सम्झौता गर्दा प्रष्ट रूपमा भ्रष्टाचार भएको भनेका पनि थिए। लेखा समितिले चासो राखेपछि अख्तियारले पनि अनियमितता भएको शङ्का गर्दै अर्थ मन्त्रालयसँग सीएएमसीसँग भएको सम्झौताको विवरण मागेको थियो। चौतर्फी विरोधका बावजुद पनि उड्डयन प्राधिकरणले 2068 माघमा ईपीसी मोडल अन्तर्गत अत्यन्तै छोटो समय दिएर टेन्डर आह्वान गर्यो। ईपीसी मोडल अन्तर्गत कुनै पनि परियोजनाको रेखाङ्कन, खरिद र निर्माण एउटै कम्पनीबाट हुन्छ। अख्तियारले हस्तक्षेप गरेपछि यो प्रक्रियामा 2 पटकसम्म ढिलाइ भएको थियो। बोलपत्र मूल्याङ्कन समितिले 2069 असारमा विमानस्थलका लागि परेका वित्तीय प्रस्तावहरू खोल्यो। त्यो प्रस्तावहरूमध्ये चाइना एक्जिम बैंकले सहुलियत दरमा ऋण दिने प्रस्ताव गरेको थियो। तर चाइना एक्जिम बैंकले ऋण दिने एउटा शर्त राखेको थियो, जस अनुसार विमानस्थल बनाउने टेन्डरमा चिनिया कम्पनीहरूले मात्रै प्रतिस्पर्धा गर्न पाउने भए। विमानस्थल निर्माणका लागि खोलिएको टेन्डरहरूमा 3 चिनिया कम्पनीहरूले आवेदन दिए। नेपाल सरकारले आयोजनाको कुल खर्च करिब 18 करोड अमेरिकी डलर हुने अनुमान गरेको थियो। तर सबैभन्दा कम कोड गर्ने कम्पनी सीएएमसी इन्जिनियरिङले नै 30 करोड 50 लाख डलरको कोड गरेको थियो। अर्को निर्माण कम्पनी सिनो हाइड्रो कर्पोरेसनले 33 करोड 78 लाख 20 हजार डलर कोड गरेको थियो। त्यस्तै चाइना इन्टरनेसनल वाटर एन्ड इलेक्ट्रिक कर्पोरेसनले 34 करोड 92 लाख 90 हजार डलर कोड गरेको थियो। सीएमसी बाहेकका यी अरू 2 कम्पनीहरू नेपालका विभिन्न आयोजनाहरू निर्माणमा संलग्न कम्पनीहरू हुन्।
यी सबै कम्पनीहरूको नेपालमा राजनीतिक र व्यापारिक एजेन्टहरूसँग राम्रो सम्बन्ध छ। त्यसैले यसरी महँगो मूल्यमा टेन्डर हाल्न यी सबै कम्पनीहरूको मिलेमतो भएको शङ्का धेरैतिरबाट उठेको थियो। सबैभन्दा कम कोड गर्ने कम्पनी CMC इन्जिनियरिङको मूल्य नै सरकारको अनुमानभन्दा 12 करोड डलर बढी पर्ने देखिएपछि आयोजना फेरि विवादित बन्यो। विमानस्थल निर्माण र बोलपत्र प्रक्रियालाई लिएर विरोधका स्वरहरू उठ्न थाले। हुन पनि त्यही समयमा बनिरहेको भैरवा विमानस्थलको टोटल अनुमानित खर्च 7 करोड 61 लाख डलर मात्र थियो। त्यसको तुलनामा पोखरा विमानस्थलको अनुमानित मूल्य 4 गुणा धेरै थियो। निर्माण कस्ट घटाउन धेरै नै दबाब परेपछि सरकारले 3 सदस्यीय स्वतन्त्र समूह गठन गर्यो। यो समूहले विमानस्थलको परिमार्जित मूल्य 21 करोड 59 लाख 60 हजार डलर कायम गर्यो। सोही मूल्यमा 2071 जेठ 8 मा नेपाल र चाइना CMC इन्जिनियरिङ कम्पनी बीच सम्झौतामा हस्ताक्षर भयो। CMC कै सब्सिडियरी संस्था IPPR मुख्य परामर्शदाता कम्पनीको रूपमा छनौट भयो। नागरिक उड्डयन प्राधिकरणले ERMC लाई नेपाली परामर्शदाता कम्पनीको रूपमा छनौट गर्यो। तर वास्तवमा यी दुवै परामर्शदाता कम्पनीहरू CMC ले गरेको काम जस्ताको तस्तै अप्रुभ गर्नका लागि छानिएका थिए। 2078 असारसम्ममा काम सक्ने लक्ष्यका साथ 2074 सालबाट विमानस्थलको निर्माण सुरु भएको थियो। तर कोरोना महामारी र अन्य विभिन्न विवादले गर्दा 2079 सालमा मात्र विमानस्थलको निर्माण सम्पन्न भएको थियो। गत पुस 17 2079 मा प्रधानमन्त्री प्रचण्डले पोखरा एयरपोर्टको उद्घाटन गरेका थिए। बाँकी जीवन अब सामाजिक न्याय र सुशासनमा भएर मैले जनताको अगाडि कबुल गरेको छु। धेरै भाषण धेरै कुराहरू गर्नुभन्दा हामीले धेरै काम गरेर जनताको सेवा गर्नु छ। आजको यो विमानस्थल उद्घाटन समारोहले हामी सबैलाई एकताबद्ध भएर सामाजिक न्याय सुशासन र विकासमा अगाडि बढ्ने प्रेरणा दिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। एयरपोर्टको मुख्य उपकरण इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS को जडान नगर्दै हतार हतारमा विमानस्थलको उद्घाटन भएको थियो। प्लेनलाई सुरक्षित रूपमा ल्यान्डिङ गराउनका लागि ILS आवश्यक उपकरण हो। त्यसको करिब 2 महिनापछि 2079 फागुन 11 मा ILS जडान गरिएको थियो। तर ILS जडान हुनु अघि नै 2079 माघ 1 मा एटी एयरलाइन्सको विमान दुर्घटना भएको थियो। विमानस्थल उद्घाटनसँगै धेरैले काठमाडौँको हवाईचाप घट्ने र पोखराको मुहार पनि फेरिने आशा गरेका थिए। बुद्ध एयरले पोखराबाट बनारससम्म हवाई यात्रा सुरु गरेर बिस्तारै भारतका अन्य सहरहरूमा उडान भर्ने योजना बनाएको थियो। सोही अनुसारको प्रस्ताव पनि भारत सामु पेश गरेको थियो। तर चिनिया लगानीबाट बनेको विमानस्थलबाट उडान गर्ने योजनालाई भारतले स्वीकार गरेन। ADB को प्रतिवेदनले देखाए जस्तै भारतले हवाई मार्गको अनुमति नदिएका कारण अहिलेसम्म पोखराबाट व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। यसैबीच विमानस्थल निर्माणका क्रममा भएका आर्थिक अनियमितता र भ्रष्टाचारका तथ्यहरू पनि बाहिरिन थालेका छन्। निर्माणका क्रममा अरबौं भ्रष्टाचार भएको भन्दै अख्तियारले गत कार्तिक 12 मा विमानस्थल सम्बन्धी कागजात नियन्त्रणमा लियो। लागत रकम दोब्बर बनाएको, ठेक्का प्रक्रियामा चलखेल गरेको, निर्माणका क्रममा गुणस्तरहीन काम गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। त्यस्तै महालेखा परीक्षकको 60औं प्रतिवेदनमा विमानस्थल बनाउँदा भएका आर्थिक अनियमितताहरू खुलाइएको छ। विमानस्थल निर्माण गर्न भएको सम्झौताको बुँदा नम्बर 14.2 मा प्रष्ट भनिएको छ, नेपालभित्र र बाहिरको जहाँको कम्पनी भए पनि कर तिर्ने दायित्व निर्माण कम्पनीको हुनेछ। तर सम्झौता विपरीत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले CMC कम्पनीलाई मास्टर लिस्टमा राखेर भन्सार शुल्क तथा महसुल र मूल्य अभिवृद्धि कर बापत 2 अर्ब 22 करोड 40 लाख 16 हजार 202 रुपियाँ छुट दिएको छ, जुन रकम नेपाल सरकारले पाउनुपर्ने रकम हो। तर यसको फाइदा सिधा निर्माण कम्पनीलाई दिएको छ। त्यसै कारणले गर्दा आयोजना प्रमुख प्रदीप अधिकारीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। अमेरिकी टोपोग्राफिक नक्साको रियल टाइम डेटा अनुसार पोखरा विमानस्थलको रनवेको पश्चिम भाग अर्थात् सेक्सन 12 तर्फको बाउन्ड्री समुद्री सतहबाट 2677 फिटको उचाइमा छ। त्यस्तै रनवे सकिएपछि रनवेको अन्तिममा हुने ढलान गरिएको भाग, जसलाई ब्लास्ट प्याड पनि भनिन्छ, उक्त ब्लास्ट प्याडको पश्चिमी तर्फको बाउन्ड्री समुद्री सतहबाट 2674 फिटको उचाइमा छ। विमानस्थलको रनवे बनाउँदा अघि भनिएको प्राकृतिक उचाइभन्दा कम नहुने गरी बनाइनु पर्थ्यो। तर पोखरा एयरपोर्टको रनवे 12 तर्फको कन्क्रिट एरियाको उचाइ जम्मा 2654 फिट छ, जसले देखाउँछ कि जमिनको प्राकृतिक उचाइभन्दा करिब 20 फिट गहिरो हुने गरी रनवे निर्माण गरिएको छ। रनवेमा यस्तो गम्भीर प्राविधिक समस्या हुँदा पनि प्राधिकरणले भने त्यसलाई ढाकछोप गर्ने प्रयास गर्दै आएको छ। प्राधिकरण र CMC बीच भएको सम्झौता अनुसार 5 किलोमिटर टाढाबाट माटो र ग्राभेल ल्याएर रनवेको उचाइ जमिनको सतहसम्म ल्याउनु पर्ने थियो। त्यति कामको लागि मात्र करिब $80 लाख छुट्याइएको थियो। तर CMC ले बाहिरबाट माटो ल्याएर रनवेको हाइट
जमिनको प्राकृतिक हाइटसम्म ल्याउनुको सट्टा गहिरो भागमा नै रनवेको निर्माण गर्यो। त्यसबाट मात्र CAMCले $80 लाख अर्थात् करिब 1 अर्ब 8 करोड रुपैयाँ अनियमितता गर्यो। विमानस्थल डिजाइन गर्दा रनवेको पूर्वतर्फ रहेको छिने डाँडाको उचाइ 30 मिटर काट्नुपर्ने देखिएको थियो, तर रनवे तयार हुँदा रनवेको उचाइ हुनुपर्ने उचाइभन्दा 20 फिट गहिराइमा थियो, जसले गर्दा छिने डाँडाको उचाइ थप 10 मिटर काट्नुपर्ने भयो, जसको एक्स्ट्रा खर्च बराबरको 8 करोड रुपैयाँ नेपाल सरकारले बेहोर्नु पर्यो। त्यही कारणले गर्दा रनवेको पश्चिममा रहेको पानी ट्याङ्कीको 5 मिटर पनि काट्नुपर्ने भयो। त्यसका लागि मात्र करिब 9 करोड 65 लाख बराबरको थप खर्च लाग्यो। त्यति मात्र होइन, गहिरो भागमा रनवे हुँदा प्लेनहरूले आफ्नो क्षमताभन्दा कम लोड लिएर उड्नुपर्ने अवस्था आएको छ। इक्जाम्पलको लागि एउटा एयरबस 320 ले आफ्नो उपकरणसहित करिब 77 टन लिएर उड्न सक्छ, तर रनवेको उचाइ कम भएकै कारण पोखरा विमानस्थलबाट टेक अफ गर्दा एउटा एयरबसले 7 टन घटाएर उडान गर्नुपर्ने बाध्यता आएको छ। हुनुपर्ने उचाइमा रनवे नबनाएर चिनिया कम्पनीले आफ्नो ठुलो खर्च जोगायो। आयोजना स्थलमा खटिएका ठुला कर्मचारीहरूले पनि मोटो रकम हात पारे, तर नेपालले भने त्यसको दीर्घकालीन घाटा बेहोर्नु पर्ने भएको छ। त्यस्तै विमानस्थल निर्माणका लागि छानिएको नेपाली परामर्शदाताको छनौट प्रक्रियामाथि पनि प्रश्न उठेको छ। पोखरा विमानस्थलभन्दा आधा कम मूल्यको भैरवा विमानस्थलको निर्माणमा कोरियाली परामर्शदाता छनौट भएको थियो, तर पोखरामा भने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना नै ERMC नामक विवादास्पद परामर्शदाता नियुक्त गरिएको थियो। 2075 वैशाखमा प्राधिकरण र ERMC बीच सम्झौता भएको थियो, जसको मूल्य भ्याट बाहेक 37 करोड 95 लाख 90 हजार थियो, तर EPC सम्झौतामा पहिले नै परामर्श खर्चको लागि भ्याट बाहेक 22 करोड 98 लाख 52 हजार छुट्याइएको थियो। यसरी EPC सम्झौतामा पहिले नै परामर्श सेवाको लागि खर्च छुट्याए पनि त्यसबाट खर्च नगरी प्राधिकरणले छुट्टै सम्झौता गर्यो। एक त छुट्टै अर्को सम्झौता, र त्यो पनि पहिलेको भन्दा 65% महँगो हुने गरी परामर्शदाताको खर्चमा प्राधिकरणले सोझै भ्रष्टाचार गरेको देखिन्छ। यस्ता आयोजनाहरूमा लाग्ने मुख्य खर्च बाहेक अन्य सानातिना खर्चको लागि ओभरहेड भन्ने शीर्षक छुट्याइएको हुन्छ। यस्ता आयोजनाहरूमा सामान्यतया 5% ओभरहेड खर्च राखिएको हुन्छ, तर यो सम्झौतामा ओभरहेड खर्च 25% रहेको छ। अनियमितताकै लागि यसो गरिएको प्रश्न बुझ्न सकिन्छ। आशा गरौँ कि अख्तियारको छानबिन टोलीले तत्कालीन प्रोजेक्ट प्रमुख प्रदीप अधिकारी लगायत यस घोटालामा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउनेछ। यति बेला पोखरा विमानस्थलको भविष्य नै अन्यलमा देखिएको छ। उद्घाटन भएको 1 वर्षभन्दा बढी भइसक्यो, तर अहिलेसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडानहरू हुन सकेको छैन। एकातिर विमानस्थलको भौगोलिक जटिलता छँदैछ, त्यसैमाथि यो विमानस्थल चीन र भारत बीचको विवादको शिकार हुँदै गइरहेको छ। विमानस्थल उद्घाटनका क्रममा नेपालका लागि चिनिया राजदूत चेन सोङले पोखरा विमानस्थल BRI को अभिन्न अङ्ग भएको बताएका थिए। We have successfully facilitated this international charter flights, which has opened a new chapter in China-Nepal connectivity and BRI cooperation. नेपालले राजदूत सोङको अभिव्यक्तिको तत्कालै खण्डन गर्यो, तर राजदूत सोङको अभिव्यक्तिले पोखरा विमानस्थल सञ्चालनमा भने थप जटिलता निम्त्यायो। भारत लगायत पश्चिमा देशहरूमा त्यस अभिव्यक्तिको नकारात्मक सन्देश गयो। चिनिया लगानीमा बनेको विमानस्थलबाट भारतीय विमानस्थलमा कुनै पनि जहाज आवत जावतमा भारतले अनुमति दिएन। व्यावसायिक अन्तर्राष्ट्रिय उडान नभएका कारण नेपालले तिर्नुपर्ने चिनिया ऋणको भार बढिरहेको छ। विश्वका ठुला आयोजनाहरू पनि चिनिया ऋणको शिकार बन्ने गरेको थुप्रै उदाहरणहरू हामीले देखिसकेका छौँ। पोखरा विमानस्थल पनि त्यसैगरी चाइनिज डेट ट्र्यापमा पर्न सक्ने भन्ने जस्ता आवाजहरू उठिरहेका छन्। म यो भिडियोमा त्यस विषयमा थप चर्चा गर्न चाहन्न, त्यसलाई अर्को छुट्टै भिडियोमा डिस्कस गर्न सकिन्छ। विमानस्थल बनाउन नेपाल सरकारले चाइना एक्जिम ब्याङ्कसँग 21 करोड 60 लाख डलर बराबरको ऋण लिएको थियो। उक्त ऋणको 25% रकममा ब्याज तिर्नु पर्दैन, बाँकी रकममा 2% ब्याज लाग्छ। नर्मल्ली अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट लिइने ऋणको ब्याज दर 1% भन्दा कम हुने गर्छ, तर नेपाल सरकारले चाइना एक्जिम ब्याङ्कसँग महँगो ब्याज दरमा ऋण लिएको थियो। नेपालले लिएको ऋणमा निर्माण सुरु भएको 7 वर्षसम्म कुनै पनि भुक्तानी गर्नु पर्दैन र त्यसको 20 वर्षभित्र सबै ऋण तिरिसक्नुपर्छ। सहमति अनुसारको पहिलो 7 वर्ष यसै वर्ष सकिँदैछ, अर्को वर्षबाट नेपालले चीनलाई ऋण तिर्न सुरु गर्नुपर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणको एक अध्ययन अनुसार चिनिया ऋण धान्न सक्ने अवस्थामा पुग्न विमानस्थलमा कम्तीमा 100 दैनिक आन्तरिक उडान र हप्तामा 500 विदेशी उडान हुनुपर्छ। अहिले पोखरा विमानस्थलमा हप्तामा 58 देखि 60 आन्तरिक उडान भइरहेका छन्। विमानस्थलको नाम अन्तर्राष्ट्रिय भए पनि व्यापारमा यो आन्तरिक टर्मिनल बनेको छ। यस्तै अवस्थामा रहे पोखरा विमानस्थलले चाइनिज ऋण तिर्न सक्ने अवस्था देखिँदैन। विमानस्थलको यो अवस्था देखेर नेपाल सरकार अहिले विमानस्थलको सञ्चालन निजी क्षेत्रलाई दिने तयारीमा छ।
केही समयअघि मात्र पोखरा विमानस्थलको सञ्चालन भारतीय व्यापारी गौतम अडानीको अडानी समूहलाई दिने कुरा पनि उठेको थियो। अडानी समूहले भारतका 7वटा अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन हेर्दै आएको छ। किन्या ऋणमा बनेको विमानस्थल सञ्चालनको जिम्मा भारतीय पक्षलाई दिँदा यसले चीन र नेपाल बीचको सम्बन्धमा नकारात्मक असर पर्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। त्यसैले पोखरा विमानस्थलको सञ्चालन नेपालको परराष्ट्र सम्बन्धसँग पनि जोडिएको छ। पोखरा विमानस्थलको भविष्य के हुनेछ भन्ने कुरा त आगामी दिनहरूले नै बताउनेछ। आशा गरौँ नेपाल सरकार चीन र भारत दुवै देशहरूसँग राम्रो सम्बन्ध बनाउँदै पोखरा विमानस्थलको उचित व्यवस्थापन गर्न सक्षम हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।